नमस्कार, इजरायल केयर गिभरको लागि आवेदन दिएर बस्नुभएका साथीहरूको लागि धेरै नै खुसीको कुराहरू पनि छन् र केही अपडेटहरू छन्। केयर गिभरको लागि जी2जी प्रोसेस मार्फत नेपालबाट इजरायल जानको लागि नेपाल सरकार वैदेशिक रोजगार विभागले आवेदन खुल्ला गरेको थियो। शुक्रबारसम्मको अन्तिम डाटालाई हेर्दाखेरि 4024 जनाले आवेदन भरेका छन्। यो सिलसिलापछि के हुन्छ, कोटा थपिएको छ, त्यसै गरी एकदमै लो कम्पिटिसन हुने चान्सेस छ, त्यसै गरी एप्लिकेसनको प्रोसेस कसरी अगाडि बढ्छ र अब के गर्ने भन्ने लगायतका 4 चिज मेन अपडेट चाहिँ तपाईँलाई आजको यस भिडियोमा मैले तपाईँलाई दिन्छु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। सुरुमा कुरा गरौँ कोटा थपिएको छ। पहिला चाहिँ इजरायल सरकारले के भनेको थियो भन्दा, इजरायलबाट अपडेट आउने क्रममा हामीलाई 500 जना उम्मेदवार प्लस 300 जना वैकल्पिक उम्मेदवार गरेर 800 जना चाहिएको छ भन्ने कुरा भएको थियो। त्यही अनुसार नेपाल सरकार वैदेशिक रोजगार विभागले आवेदन खुला गर्यो अनि धेरै साथीहरूले चाहिँ एफिटी एक्जामको टेस्ट दिएर सबै प्रक्रियाहरू पुरा गरेर फर्म भर्नुभयो। फर्म भरिसकेपछि उताबाट फेरि के अपडेट आयो भने, यो कोटा चाहिँ हामीले एक्सटेन्ड गर्यौँ, यसलाई चाहिँ थप्यौँ हामीले भनेर उनीहरूले चाहिँ 1000 जना उम्मेदवार र 1000 जना वैकल्पिक उम्मेदवार गरेर 2000 जना उम्मेदवारहरू हामीलाई चाहिएको छ भनेर इजरायलले भन्यो। भनेपछि फर्म भरेको 4000 जनाले 2000 चाहिएको छ भनिसकेपछि दुब्बा गयो। त्यसमा पनि 60% महिला 40% पुरुष भनिसकेपछि फर्म भर्ने पुरुष धेरै छन्, चाहिएको धेरै महिला छ भनिसकेपछि तपाईँ एउटा केटी मान्छे हुनुहुन्छ र यहाँ फर्म भृतपूर्वक एउटा सिस्टम मिलाएर राम्ररी फर्म भर्नु भएको छ, डकुमेन्टहरू राम्रो छ भने तपाईँको पर्ने चान्सेस एकदमै धेरै भयो। यो लो कम्पिटिसन पनि यसरी भन्न सकियो कि 4024 जनाले आवेदन भरेको छ, त्यसमा पनि कतिजनाको रिजेक्ट हुन्छ त थाहा छैन, फर्म चाहिँ भरेका छन् त्यतिले। अब त्यो मध्ये 2200 जना पुरुष हुन्, 1800 जना महिला हुन्, भनिसकेपछि पुरुषले नै धेरै फर्म भरेका छन् तर जाने चाहिँ पुरुष नै गर्नु हो, भनिसकेपछि महिलाहरूको कम्पिटिसन एकदमै लो छ। अब कुरा गरौँ एप्लिकेसन प्रोसेस के हुन्छ त। एप्लिकेसन प्रोसेसको कुरा गर्दाखेरि तपाईँले फर्म भरिसक्नु भएको छ, तपाईँले डिक्लेरेसन फर्म भर्नु भएको छ, त्यसै गरी पुलिस क्लियरेन्स सर्टिफिकेट अपलोड गर्नुभएको छ, त्यसै गरी आफ्नो डकुमेन्ट्सहरू अपलोड गर्नुभएको छ, त्यहाँ हजुरको एउटा ड्यास सबमिटेड एन्ड इन प्रोग्रेस भनेर लेखेको छ, त्यहाँपछि 17 गतेसम्मको म्याथ दिएर वैदेशिक रोजगार विभागले अब त्यो चिजहरूलाई त्यो फर्महरूलाई चाहिँ अपडेट गर्दैछ, अहिले हेर्दैछ तपाईँको डकुमेन्ट तपाईँले दिएको इन्फर्मेसन ठिक छ कि छैन भनेर उहाँहरूले चेक गर्दै हुन्छ। त्यो चेक गर्ने प्रक्रिया सकिसकेपछि तपाईँको ड्यासबोर्डमा कि त तपाईँको एप्रुभ भेरिफाई एप्रुभ भएर आउँछ कि त तपाईँलाई रिसबमिट गर्नुको लागि चान्स दिनुहुन्छ, किन भन्दाखेरि तपाईँले सही तरिकाले फर्म भर्नु भएको छैन, डकुमेन्ट अपलोड गर्नु भएको छैन, केही इन्फर्मेसन अफ मिसिङ छ भने त्यस्तो अवस्थामा उहाँहरूले तपाईँलाई रिसबमिट गर्नुको लागि एउटा चान्स दिनुहुन्छ। त्यो बेलामा तपाईँले आफ्नो डकुमेन्टहरू मिलाएर अपलोड गरेर फेरि सबमिट गर्नुपर्ने हुन्छ। तपाईँको डकुमेन्ट अलरेडी मिलिरहेछ, इट्स ओके, तपाईँको एप्रुभ हुन्छ, केही गर्नु परेन, तर तपाईँको डकुमेन्ट मिलेको छैन, इन्फर्मेसन मिसिङ छ भने त्यस्तो अवस्थामा चाहिँ 17 गतेभित्र हजुरलाई थाहा हुन्छ हजुरको त्यो पोर्टलमा तपाईँको डकुमेन्ट गएको छैन, यो डकुमेन्ट चाहिँ राख्नुहोस् भनेर उहाँहरूले चाहिँ इन्फर्मेसन सहित त्यहाँ रिजेक्ट गरिदिनुहुन्छ अनि फेरि रिसबमिट गरेर तपाईँले यसरी चाहिँ प्रक्रिया अहिले अगाडि बढिरहेको छ। त्यसपछि अब के गर्ने त, तपाईँ फर्म भर्नुभयो, तपाईँको फर्म अहिले चेक हुने क्रममा छ, तपाईँको जाने चान्सेस पनि धेरै छ। यस्तो अवस्थामा जो साथीहरूले फर्म भर्नुभएको छ उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि, अब इजरायलसँग रिलेटेड कुराहरू सिक्नु पर्यो, हेर्नु पर्यो। रविन पौडेल युट्युब च्यानलमा म जब 2018 सालमा इजरायल थिएँ त्यति बेला मैले पनि धेरै भिडियोहरू बनाएर तपाईँलाई सेयर गरेको छु, त्यो भिडियोहरू हेर्नुहोस्, अरूले बनाएको भिडियोहरू पनि हेर्नुहोस्। इजरायल कस्तो कन्ट्री हो, त्यहाँ कुन ल्याङ्ग्वेज बोलिन्छ, त्यहाँको धर्म कस्तो हो, त्यहाँ सोसियल कल्चर कस्तो छ, वर्किङ कल्चर कस्तो छ, त्यहाँको हावापानी कस्तो छ, क्लाइमेट कस्तो छ, त्यहाँको छिमेकी राष्ट्रहरू के छन्, त्यहाँको जियो पोलिटिक्स कस्तो छ, त्यो चिजका इन्फर्मेसनहरू तपाईँले गुगलमा खोज्नुहोस्, युट्युबमा खोज्नुहोस्, भिडियोहरू हेर्नुहोस्। यो चिजले चाहिँ धेरै फरक पार्छ, भोलि तपाईँलाई इन्टरभ्यू हुनसक्छ, वाट नेक्स्ट भनेर उहाँहरूले चाहिँ तोकिसक्नु भएको छैन, इन्टरभ्यू त हुन्छ, त्यसपछि अरू केही रिटर्न इक्जाम पनि हुनसक्ला इजरायलको बारेमा बुझ्नलाई, तपाईँहरू इक्जाम चाहिँ हुने चान्सेस एकदम कम छ, इन्टरभ्यू चाहिँ हुन्छ, इन्टरभ्यूको क्रममा तपाईँलाई यो चिजहरू चाहिँ पक्का पनि सोधिन्छन्। त्यस कारण पनि रविन पौडेल युट्युब च्यानलमा भएको भिडियो, अरूले बनाएको भिडियो गुगलहरूमा खोज्नुहोस् र इजरायलसँग रिलेटेड कुराहरू तपाईँले पढ्नुहोस्। इजरायली हिब्रो ल्याङ्ग्वेजमा चाहिँ बेसिक कन्भर्सेसनको कसरी काम हुन्छ त्यो पनि सिक्नुहोस्, तपाईँलाई एक्स्ट्रा सिकेर केही छैन, प्रोसेसको सिलसिलामा रिजेक्ट भयो भने अर्कोचोटि खुल्छ, त्यसरी चाहिँ गर्नुहोस्। एट द इन्ड जो साथीहरू इजरायलको लागि फर्म भर्नु भएको छैन र यहाँसम्म हेर्नुभयो, उहाँहरू चाहिँ धेरैजना साथीहरूलाई हामीलाई पठाउने मध्येले केयर गिभरको ट्रेनिङ पनि लिनु भएको छैन र जेन्युन सोर्स कहाँ हो केयर गिभरको ट्रेनिङ दिने भन्नुभएको छ। हामीले पनि पोखरामा काठमाडौँमा एउटा राम्रो ठाउँमा राम्रो संस्थासँग मिलेर जो हामीलाई हेर्नुहुन्छ साथीहरू, उहाँहरूको लागि विथ होस्टल एउटा अफोर्डेबल प्राइसमा केही गर्न सकिन्छ कि भनेर त्यो पनि प्रयास गरिरहेका छौँ। त्यसको लागि पनि तपाईँ एउटा वेटिङ लिस्टमा बस्न चाहनुहुन्छ भने मैले गुगलको फर्म डिस्क्रिप्सनमा राख्छु, त्यो फर्म फिलअप गर्नुहोला। जो साथीहरू केयर गिभरको ट्रेनिङ लिनु भएको छैन उहाँहरूलाई चाहिँ भोलि आउने इन्फर्मेसनहरू पनि हामीले दिँदै गरेछौँ। त्यसै गरी भोलि इजरायलमा जानको लागि, इजरायलमा चाहिँ के छ भन्दाखेरि, इजरायल प्यालेस्टिनको कन्फ्लिक्टले गर्दाखेरि 1,00,000 भन्दा बढी कामदारहरूलाई हटाइएको सन्दर्भमा चाहिँ इजरायलमा धेरै कामदारहरू चाहिएको छ र इजरायल जापान यस्ता यस्ता देशहरू युरोपका धेरै देशहरूमा चाहिँ डिएजिङको कुरा होला जस्तो भइसक्यो कि जनसङ्ख्या घटिसक्यो, ओल्ड एज पपुलेसन धेरै छ, त्यो ओल्ड एज पपुलेसन धेरै भएको
भएको देशहरूमा चाहिँ केयर गिभर लगिरहन्छ, त्यहाँको चाहिँ पे आउट पनि राम्रो छ, स्यालेरी राम्रो दिन्छ त्यहाँ। त्यस कारण पनि हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी बन्न सक्छ यो। अब अरू थ्रेड्सका कुराहरू, अब द्वन्द्वका कुराहरू, ती कुराहरू भने चाहिँ सेकेन्डरी बात भयो है। रविन पौडेल युट्युब च्यानललाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तपाईँको बाँकी पल्सो गराओस्। नमस्ते।